नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पछिल्ला केही महिना यता बाघको आक्रमणको घटनाहरू बढ्न थालेका छन्। बर्दियामा भएको बाघ आक्रमणको घटना मात्र नभएर अहिले बाँकेमा पनि बाघको आक्रमणको त्रास बढ्दो छ, जसका कारण बाँके राष्ट्रिय निकुञ्ज हुँदै पूर्व पश्चिम महेन्द्र राजमार्ग भएर यात्रा गर्ने हरेक यात्रु कुन बेला कताबाट बाघको आक्रमण हुने हो भनेर डराउने गरेका छन्। यात्रु मात्र होइन, कोहलपुर नगरपालिका र राप्ती सोनारी गाउँपालिकाका स्थानीय समेत घाँस दाउरा गर्न जाँदा भयभीत हुने गरेका छन्। आखिर कुन अवस्थामा बाघ राजमार्गसम्म आउँछन् त? हेरौँ यो रिपोर्ट। बाँकेमा बाघको आक्रमणको त्रास बढ्दो, निकुञ्जको बाटोमा हिँड्न डराउँछन् यात्रु। कोहलपुर र राप्ती सोनारीका स्थानीयमा डर। दुई 2076 साल भदौ 24 गते बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 बस्ने काली बस्नेतको बाघको आक्रमणबाट निधन भयो। जंगलमा घाँस दाउरा गर्न गएको बेला बाघले आक्रमण गरी कालीको मृत्यु भएको थियो। त्यसैको 2 दिनपछि अर्थात् भदौ 26 गते बाँकेकै राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 पोगरी बस्ने ठगी खड्काको पनि बाघको आक्रमणबाट मृत्यु भयो। यी त बाघ आक्रमणका प्रतिनिधि घटना मात्रै हुन्। बाँकेका अलावा आसपासका अन्य जिल्लामा समेत यो वर्ष बाघको आक्रमणका धेरै घटना भए। नेपालकै कान्छो राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जमा भने यो वर्ष बाघको आक्रमणका घटनाहरू भएका छैनन्। तर बाघले आक्रमण नगरे पनि पूर्व पश्चिम महेन्द्र राजमार्गमा भने अहिले पनि बाघहरू देखिने गरेका छन्। यसरी राजमार्गमा नै बाघहरू देखिन थालेपछि स्थानीयहरू त्रसित हुने गरेका छन्, जसका कारण कोहलपुर नगरपालिका राप्ती सोनारी गाउँपालिकालाई छोएर रहेको राष्ट्रिय निकुञ्जका बाघहरू सडकमा देखिँदा स्थानीयहरू आउजाउ गर्न समेत डराउने गरेका छन्। विशेष गरी यो बाघ संरक्षणकै लागि चाहिँ यो स्थापना भएको निकुञ्ज हो। अब यसमा बाघको वासस्थान र यसमा आहारा प्रजातिको राम्रो छ यहाँ। त्यस कारणले बाघको सङ्ख्या अब छोटै समयमा चाहिँ यहाँ 21 छ। त्यसले गर्दा यो मध्यवर्ती अन्तर्गत बसेका उपभोक्ताहरूले शङ्का गर्नु एउटा ठुलो पनि हो। तर जोखिम पनि त्यत्तिकै छ। गत भनौँ यही वर्ष चाहिँ हाम्रो क्षेत्र अन्तर्गत ठगी खड्का भन्नेलाई चाहिँ बाघले आक्रमणबाट मृत्यु हुनुभयो। देशको प्राकृतिक वातावरणको साथसाथै वन्यजन्तु, पशुपक्षी, वनस्पति र भूस्वरूपलाई संरक्षण गर्न, व्यवस्थापन गर्न र प्रयोग गर्न छुट्याइएको निश्चित भूभाग राष्ट्रिय निकुञ्ज हो। नेपालको कुल क्षेत्रफलको करिब 19.7% भूभाग राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा संरक्षणले ओगटेको छ। सन् 2010 जुलाई 12 मा नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा बाँके राष्ट्रिय निकुञ्ज स्थापित भयो। लुम्बिनी प्रदेशमा अवस्थित बाँके राष्ट्रिय निकुञ्ज नेपालको कान्छो राष्ट्रिय निकुञ्ज हो। बाघ गणना तथ्याङ्क अनुसार बाँके राष्ट्रिय निकुञ्जमा 21 वटा बाघहरू रहेका छन्। बाघको संरक्षण गर्न भनेर स्थापना गरिएको यो निकुञ्जमा पछिल्लो समय बाघले मान्छेमाथि आक्रमण गरी मृत्यु नै गराउन थालेपछि अवस्था त्रासमय बन्दै गएको छ। किन बाघले राजमार्गमा निस्किएर मान्छेमाथि आक्रमण गर्छ त? हाम्रो प्रश्नमा बाँके राष्ट्रिय निकुञ्जका संरक्षक अधिकृत श्याम कुमार शाह राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढ्दै जाँदा बाघको आहारामा कमी आएकाले पूर्व पश्चिम महेन्द्र राजमार्गमा आउने मानिसमाथि आक्रमण हुने गरेको बताउँछन्। वन्यजन्तुहरू अब चाहिँ यद्यपि अब चाहिँ यो निकुञ्ज क्षेत्रमै यसका चाहिँ अब आहारा प्रजाति लगायतका पानीका यी कुराहरूको अभाव हुँदाखेरि समय समयमा चाहिँ अब यस्ता चाहिँ राजमार्गहरू सडकहरूमा निस्किने अथवा दक्षिणी भेगहरूमा जाने यी स्वाभाविक कुराहरू हुन्। र यहाँ चाहिँ अब यहाँ हिउँदको टाइममा यो कहिलेकाहीँ के हुन्छ भने अब भिजिबिलिटी जुन हुन्छ त्यो पनि कम हुन्छ। वनजन्तुहरू पनि अब वन क्षेत्रमा हामी विचरण गरिरहेछौँ वा चाहिँ अब सडकमा आयौँ, आबादीमा गयौँ,
त्यो पनि थाहा हुँदैन कहिलेकाहीँ। त्यसरी नै विचरण गर्दा गर्दै सडकमा आउने र कहिलेकाहीँ सडकमा चाहिँ यो के भन्छ सवारी साधनहरूबाट पनि घटनाहरू नभएका होइन, यहाँ यो क्षेत्रमा पनि भइरहेछ। बाँके जिल्लाको सबैभन्दा ठूलो पालिकाको रूपमा रहेको राप्ती सोनारी गाउँपालिकाको मुख्य आकर्षण भनेको नै बाँके राष्ट्रिय निकुञ्ज हो। यही निकुञ्जका कारण सो गाउँपालिका चर्चामा रहने गरेको छ। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू यही राष्ट्रिय निकुञ्जमा मुख्य राजमार्ग भएको कारणले यसको अन्य विकल्प राजमार्गहरू नहुँदा समस्या आएको बताउँछन्। उनका अनुसार अब निकुञ्ज हुँदै जानुपर्ने यस राजमार्गको विकल्प सडक निर्माणतर्फ सोच्नुपर्ने बेला आएको छ। खास गरी वन्यजन्तुबाट जुन चाहिँ सेवा गराइहरू अथवा चाहिँ अब यो आवत जावत गर्ने जुन कार्यक्रम छ, जस्तै अब मोटरसाइकल अथवा चाहिँ पैदल साइकल यात्रीहरू हिँड्ने कुराहरू हाम्रो राप्ती सोनारी गाउँपालिकामा यो राष्ट्रिय निकुञ्ज पर्ने चाहिँ धेरै लामो एरिया चाहिँ छ। लगभग हाम्रो टोटल सङ्ख्याको दूरीको कुरा गर्ने हो भने झनै झनै 72 किलोमिटर हाम्रो चाहिँ दूरी जङ्गलमा मात्रै पर्छ। एक हिसाबले राम्रो पनि छ भने अर्कोतिर यो चाहिँ वन्यजन्तुबाट जसरी चाहिँ बाघहरू जुन छन् बनेलहरू जस्ता गाडी ठोक्किने अथवा चाहिँ मोटरसाइकल ठोक्किने, गाडी ठोक्किने क्रममा त के हुन्छ भने अब वन्यजन्तु मर्ने हो, तर चाहिँ मोटरसाइकल ठोकेर पनि अब मान्छे मरिरहेको अवस्था पनि छ। अब गत वर्षको जङ्गलमा यो राष्ट्रिय निकुञ्जमा घाँस दाउरा गर्ने क्रममा पनि अब एकजना महिला पनि जे होस् बाघले हानेको अवस्था चाहिँ छ। हामीले त्यसै बेलाको कार्यक्रममा पनि भनेका थियौँ अब यो वन्यजन्तुलाई अथवा चाहिँ मानवहरूको र वन्यजन्तु बीच चाहिँ एउटा समन्वय हुने खाले अथवा चाहिँ एक आपसमा द्वन्द नहोस् भन्ने खाले निकुञ्जले कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ भनेका थियौँ। यसरी बाघ संरक्षणका लागि बनाइएको निकुञ्जहरूका जङ्गली जनावरहरूबाट मानवको भक्ष्य हुँदै जाँदा स्थानीयदेखि यात्रुहरूमा त्रास बढ्दो छ। पछिल्लो समय बाघको आक्रमण र खतरा बढ्दै जाँदा बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्जले भने राजमार्गमा यात्रा सहज बनाउन समय तालिका नै लागू गरेको छ। मानिसमाथि बाघको आक्रमण हुने घटनाका कारण यस्तो परिस्थितिमा राजमार्गको साटो वैकल्पिक बाटो बनाउनतर्फ सरकारवाला निकाय अग्रसर हुनुपर्ने देखिन्छ। यसका लागि जानकारहरू नेपालगञ्जदेखि लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी जोड्ने हुलाकी लोकमार्गलाई राजमार्गको विकल्पमा प्रयोग गर्न सकिने राय दिन्छन्। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नेपालको कान्छो राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज बाघ संरक्षणको उद्देश्यले स्थापित गरिएको थियो। तर बाघ संरक्षण गर्ने उद्देश्यले स्थापित निकुञ्ज बाहिर बाघ आउने र आक्रमण गर्ने घटना बढेपछि यसले यात्रु तथा स्थानीयमा त्रास पैदा गरेको छ। त्यसैले अब निकुञ्ज हुँदै पूर्व पश्चिम महेन्द्र राजमार्ग आउजाउ गर्ने बाटोको विकल्प बाटो निर्माणतर्फ लागेमा धेरै हदसम्म बाघको आक्रमणका घटनामा कमी आउन सक्छ। यसतर्फ सरकारवाला निकायको ध्यान पुगोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा अलपत्र परेको जलविद्युत आयोजना सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै जलविद्युत आयोजना निर्माण सम्पन्न गर्न कति समय लाग्ला? बढीमा 2 वर्ष, 4 वर्ष या 5 वर्ष। तर जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 4 तम्ती स्थित तिलिङ्गे खोला लघु जलविद्युत आयोजना 15 वर्षदेखि निर्माण अलपत्र परेको छ। जहाँ यसको निर्माण जिम्मा पाएको ठेकेदार कम्पनीदेखि उपभोक्ता स्थानीय समितिसम्मको चरम लापरवाही कारक रहेको छ। आखिर कस्तो अवस्थामा छ 2063 सालमा नै निर्माण सम्पन्न गर्नुपर्ने तिलिङ्गे खोला लघु जलविद्युत आयोजना? अनि किन पटक पटकको खबरदारी पछि पनि यस आयोजनाको निर्माणमा तीव्रता आउन सकेन? के छ यसको वास्तविकता? हेरौँ यो अर्को रिपोर्ट।
ठेकेदार र उपभोक्ता समितिको चरम लापरवाही। जाजरकोटमा 15 वर्षदेखि विद्युत आयोजना अलपत्र। 355 घर परिवारको बिजुली बाल्ने सपना अधुरै। जाजरकोटको तिलिङ्गे खोला लघु जलविद्युत आयोजना निर्माण कार्य विगत 15 वर्षदेखि अलपत्र परेको छ। जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 4 तम्ती स्थित तिलिङ्गे खोला लघु जलविद्युत आयोजना 15 वर्षदेखि निर्माण अलपत्र परेको हो। 2063 सालमा निर्माण सम्पन्न हुनुपर्ने यस आयोजनामा भएको चरम लापरवाहीको विषय सगरमाथा टेलिभिजनले 4 वर्ष अघि पनि उजागर गरेको थियो। जाजरकोटको अर्छानी गाउँ विकास समिति वडा नम्बर 9 तम्तीमा निर्माणाधीन 35 किलोवाट क्षमताको तिलिङ्गे खोला लघु जलविद्युत आयोजना अलपत्र परेको छ। 2063 सालमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजना पूरा नहुँदा अर्छानी 7, 8, 9 वडाका 355 घर परिवार विद्युत सेवाबाट वञ्चित हुनु परेको छ। यसरी आयोजना अलपत्र पारेको विषयमा पटक पटक सरकारवाला निकायको ध्यानकर्षण गराउँदै आएको भए पनि तिलिङ्गे खोला लघु जलविद्युत आयोजना भने अझैसम्म उही हालमा छ। 36 किलोवाट क्षमताको यो आयोजना निर्माणको जिम्मेवारी पाएको मनास्लु एनर्जी प्राली काठमाडौँ र स्थानीय उपभोक्ता समितिको लापरवाहीका कारण यो आयोजना 15 वर्षदेखि अलपत्र परेको हो। ठेकेदार कम्पनीको लापरवाहीका कारण आयोजना अलपत्र पर्दा 355 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरै छ। ठेक्का पाएर पनि समयमा निर्माण नसक्ने मनास्लु एनर्जी प्राली काठमाडौँ र स्थानीय उपभोक्ता समितिको आर्थिक अनियमितता र लापरवाहीको शिकार तिलिङ्गे खोला लघु जलविद्युत आयोजना अलपत्र हुँदा स्थानीय क्षेत्रमा समयमा बिजुली बत्ती बल्न सकेको छैन। यता आयोजना अलपत्र पार्ने निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले भने आर्थिक अभाव, भौगोलिक विकटता लगायत कारण देखाएर पन्छिँदै आएको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजना 15 वर्षदेखि अलपत्र पर्दा यसप्रति सरकारवाला निकायको चासो भने पुगेको छैन। यति मात्र होइन, आयोजना अलपत्र पर्दा साबिकको अर्छानी 7, 8 र 9 नम्बर वडाका 355 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरो भएको स्थानीय बताउँछन्। यो करिब 14 वर्ष बितिसक्दा पनि हजुरको 365 घर दूरीको आशा थियो। अब हामीले बत्ती बाल्न पाउनुपर्छ, बत्ती बल्छ भनेर तपाईँ 95% काम चाहिँ सकिँदा पनि तपाईँको यो उपभोक्ता समितिको बिचमा हजुरको 2 जना अथवा 3 जना उपभोक्ता समितिको म्यान पदाधिकारीहरूको एक आपसमा हजुरको मिलेमतो नभएर अब सल्ली बजारमा तपाईँको खोलामा पोलहरू खाली त्यहाँ पुल बनाएर राखियो र अब जाजरकोटमा अर्थिङबाट आएर कसैको भाडा नतिरेर त्यहाँ कब्जा भइरहेछ भनेर सुनिएको छ। विद्युत अब बल्छ भन्ने आशमा हामी हुँदै पनि र जनताले फेरि कम नगरे पनि होइन, कम गर्दै र गरेको पैसा पनि नपाउने र यो अब बल्छ त भनेर ढुक्कै भएपछि पनि फेरि पनि नबल्ने र यो के कारणले हो, समितिकै कारणले भनेका छौँ हामीले। र अब त्यो सरकारले बजेट नहाले पनि होइन, 6 लाख हाल्दैछ हुँदैन, 10 लाख हाल्दैछ हुँदैन। यसरी 2 वर्षभित्रमा निर्माण सम्पन्न हुनुपर्ने आयोजना 15 वर्षसम्म पनि सम्पन्न नहुँदा कतिपय स्थानीयको आयोजना सम्पन्न हुनेमा आशंका रहन थालेको छ। कतिसम्म भने अहिले तम्तीवासीले बिजुली बाल्ने रहर समेत मरिसकेको बताएका छन्। स्थानीयहरू आयोजनाको निर्माण ढिलाइ हुनु र यसलाई अलपत्र पारिनुमा निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीका साथसाथै स्थानीय उपभोक्ता समितिले आर्थिक अनियमितता गरेको आरोप लगाउँछन्। विशेष गरी लगभग तालेको भन्दा 1 वर्ष अगाडिकै कुरा हो यो यहाँको विद्युतको। र अब त्यति बेला अब खासै भन्नुपर्दा जग्गा पनि हामीहरूले यस्तो भनेर हल्का अल्मलिने काम भएको थियो 1 वर्षसम्म। त्यहाँदेखि पछाडि यो मनासुलो कम्पनीले अब लगभग हालेको 1.5 करोड कतिको योजना हो। अब 35-37 लाख रकम धन्यवाद साईज्यूले निकासा गरेको मैले तटस्थ थाहा पाएको प्रबन्ध सहित जुटाइराखेको पनि छु। र उहाँहरूलाई विशेष गरी खासै अब टिचरहरूले यो उपभोक्ता समितिभित्र रहनु पर्दैन थियो, तर पनि नियमले दिँदैन थियो। हामीले एउटा कुरा गाउँको जान्ने भने ठालु भलादिन भनेर एउटा बनाएको पनि हो र यसमा हामीले खासै क्षमा याचना गर्न चाहन्छु। र आर्थिक अनियमितताको यो आरोप अहिले मात्र होइन, 4 वर्ष अघि पनि स्थानीयले लगाएका थिए। सगरमाथा टेलिभिजनले त्यसबेला प्रसारण गरेको सामग्रीमा आयोजना अध्यक्ष रणबहादुर साई, कोषाध्यक्ष दलबहादुर रावत र सचिव केशव सिंहको चरम लापरवाही भएको स्थानीयले आरोप लगाएका थिए।
आयोजना निर्माण समितिका अध्यक्ष रणबहादुर साई, कोषाध्यक्ष दलबहादुर रावत र सचिव केशव सिंहको चरम लापरवाहीका कारण आयोजना निर्माणको काम अलपत्र परेको स्थानीयको आरोप छ। आयोजना निर्माणमा रकम हिनामिना भएको स्थानीयको आरोप छ। यसरी आयोजना अलपत्र हुँदा यसमा प्रयोग गर्न ल्याइएका मेसिन तथा उपकरण खिया लागेर नष्ट हुने अवस्थामा पुगेको छ। ट्रान्सफर्मर, पेनिस्टेक, पाइप, तार, पोल लगायतका निर्माण सामग्री निर्माण स्थल तथा 5 कटिया, थलही, सल्ली बजार लगायतका स्थानमा वर्षौंदेखि खुल्ला स्थानमा छरपष्ट अवस्थामा रहँदा खिया लागेर काम नलाग्ने अवस्थामा पुगेका छन्। आयोजना निर्माण समितिका अध्यक्ष रणबहादुर साई भने विगत 4 वर्षदेखि आयोजना सम्पन्न नहुनुमा मनास्लु इनर्जी प्रणालीलाई दोष दिएर आफू भनी पन्छिँदै आएका छन्। संहिता आइसकेपछि अब स्थानीय सरकारले गत वर्षको बजेटमा 30 लाख रुपियाँ विनियोजित गरेर हामीले बत्ती बाल्नुपर्छ भनेर 30 लाख रुपियाँ बत्ती बजेट विनियोजन गर्न लगायौँ। त्यो 30 लाखबाट हामीले बत्ती बाल्ने क्रममा हामीले कुलो निर्माण गर्ने क्रममा हामीले झन्डै हामीले 80 देखि 85% कुलो निर्माण भइसकेको छ र बाँकी अब कुलो 15-20% कुलो बनाउन बाँकी छ। त्यो कुलो बनाउनको लागि पनि गाउँपालिकाले जिम्मेवारी लिया छ, बनाउँछ भन्छ। तर हामीलाई अहिले लास्टमा गएर मनासल इनर्जी प्रणाली कम्पनीले केही सामानहरू दिन बाँकी राखेर त्यति बेला हामीलाई आफूले त्यो वैकल्पिक ऊर्जाबाट लिनुपर्ने अनुदान भुक्तानी लिनको लागि हामीलाई सबै सामान बुझिसक्यौँ भनेर एउटा हामीलाई कृत्य कागज गर्न लगायो। त्यसमा हामीले कमजोरी गऱ्यौँ र पछि त्यही कागजको आधारमा उहिले पैसा निकालिसक्यो। पैसा निकालिसकेर अहिले हामीलाई बाँकी रहेको ट्रान्सफर्मर, प्यानिस्टक, त्यसपछि पोलहरू र एलसी बोर्ड, विभिन्न इमर्जेन्सी सामानहरू हामीलाई नदिएर अहिलेसम्म आलटाल गरेर यी तिनै रणबहादुर साई हुन् जस उप स्थानीयले 4 वर्ष अघि पनि आयोजना अलपत्र पारेर आर्थिक अनियमितता गरेको आरोप लगाएका थिए। उनले त्यसबेला 1 वर्षभित्र आयोजना सम्पन्न गराउन पहल गर्ने र बत्ती बाल्ने प्रतिबद्धता गरेका थिए। डिटेलली रूपमा म पनि अब एउटा प्राविधिकको हिसाबले नभएर मलाई आफूले मेरो अनुभवमा मलाई 20 देखि 25 लाख रुपियाँ हुने हो भनेपछि मैले असारसम्म बत्ती बाल्छु भन्ने मेरो प्रतिबद्धता थियो। त्यसको लागि मैले सांसद विकास कोषको क्षेत्र विकास कोषको बजेट आश गरेको थिएँ। यो बजेट उहाँले सिंहदरबारभित्र बाँडिसकेपछि म अहिले त्यहाँको जनता लगायत म समितिको अध्यक्ष पनि एकदमै अब यो काम गर्न सकिँदैन, मलाई कसैले पनि सपोर्ट गरेन भनेर म उसमा चिन्तामा गएको छु। र अब यो आउँदो जिल्ला परिषदबाट पनि म केही न केही यहाँको राजनीतिक दल, यहाँको पार्टी पङ्क्ति, त्यसपछि अब यहाँको कार्यालय प्रमुखहरूदेखि लिएर सबैको ध्यान आकर्षण गरेर केही यो वर्षभित्र बत्ती बाल्लो भन्ने आशामा छु। 2061 सालमा 2 करोड 66 लाखमा निर्माण गर्न दिएको ठेक्का अलपत्र हुँदा करोडौंको सरकारी लगानी बालुवामा पानी जस्तै बनेको छ। आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति, गाविस तथा कुसे गाउँपालिका लगायतको 3 करोड बढी रकम खर्च भइसकेको छ। विद्युत आयोजना अलपत्र भएपछि स्थानीयवासी आजसम्म पनि मैनबत्ती, टुकीमारा र सल्लाहको दियो बालेर समय गुजार्दै आएका छन्। तर विडम्बना उनीहरूको पीडा देख्ने भने कोही छैन। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो जाजरकोटको तिलिङ्गे खोला लघु जलविद्युत आयोजना निर्माण अलपत्र हुनुमा त्यसको आयोजना निर्माण समिति प्रमुख कारक रहेको छ। आफै धामी आफै बोक्सी भने चाहिँ आयोजना निर्माण समितिका अध्यक्ष रणबहादुर साई, जसले 4 वर्ष अघि नै 1 वर्षभित्रै निर्माण सक्ने भनी गरेको प्रतिबद्धता 3 वर्षपछिसम्म पनि पुरा गर्न सकेनन्, जसका कारण 15 वर्षदेखि जाजरकोटका 355 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरै बनेको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।